चार दिन भइसक्नु भएको छ हिरासतमा रहनु भएको उहाँ अब केही दिन मात्रै बाँकी छ केही दिनपछि अब अदालतले अथवा प्रहरी प्रशासनले के गर्छ भनेर भन्ने कुराको चाहिँ सबैजना पर्खाइमा हुनुहुन्छ तपाईँ त एकदमै धेरै नजिकको साथी र सँगै तपाईँले सुरुवाती दिनदेखि नै उहाँलाई भेट्न जाने उहाँसँग कुराकानी गर्ने गरिराख्दाखेरि हिजो मात्रै पनि तपाईँ तनाउबाट उहाँलाई बिहान भेटेर फर्किनु पनि भएको हामी सँगै थियौँ तपाईँसँगै हामी पनि रहेको भएको कारणले गर्दाखेरि भित्र चाहिँ पल्साजीले चाहिँ कस्तो खालको प्रतिक्रिया देखाइराख्नु भएको छ अबको सात दिन पछाडि पुलिस प्रशासनले कस्तो खालको तपाईँहरूलाई सकारात्मक भूमिका देखाइराख्नु भएको छ कि अथवा अझै केस लम्बिन्छ अझै छोटिन्छ के छ पल्साजीले चाहिँ सर्वप्रथम तपाईँलाई चौकीभित्र के कुरा भन्नुभएको छ र सँगै अबको तिन दिन पछाडि चाहिँ के हुन्छ पल्साको पहिलो कुरा तिन दिनमा शनिबार पर्छ हेर्नुहोस् सातौँ दिनमा शनिबार पर्छ त्यसरी अब शुक्रबार हुन्छ अथवा आइतबार हुन्छ हामी आजको साथी होइनौँ बच्चैदेखिको साथी उसको माया गर्ने विचार मैले बारम्बार भने उसले जसलाई पनि हेर्ने नजर पर्छले जसलाई पनि हेर्ने नजर के भन्दाखेरि साथीत्व अनि मायाको नजरले हेर्छ आफू कतै खाइरहेको छ अरूले खाएको छैन भने उसले नखाएको म खान्न भन्ने व्यक्तित्व हो क्या साथी बरु ढिला होस् म चिसै खान्छु त्यो म तताएर खाऊ भन्ने साथी होइन र कस्तो साथीसँग कस्तो खाले व्यवहार गर्छ त्यो हामीलाई थाहा छ नि त पल्सा कस्तो व्यक्तित्व भन्ने कुरो त हामीलाई थाहा छ नि त किनभने हामी सँगै हिँडेको नि त बाल्यपनदेखि सँगै हिँडेर सँगै धेरै कुराहरू दुःख सुखमा साथ दिएर हिँडेको साथी हो उसले कुन कुरालाई मन पराउँछ कुन कुरालाई मन पराउँदैन उसले कुन ठाउँमा छ त्यो हामीलाई थाहा छ नि त तर उहाँहरू चारजनालाई चाहिँ कानुनको कठघारामा चाहिँ तपाईँहरू किन ल्याउन सक्नुहुन्छ यस्तो क्या हामीले ल्याउने होइन नि त कानुनले ल्याउने हो नि त कानुनले लिएर आएर चाहिँ के भइरहेको छ षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्नेहरूलाई के का लागि भने सोधपुछ गरेर कानुन ल्याउनु पऱ्यो नि त दिपेशजी यहाँलाई स्वागत छ सम्पूर्णमा नमस्कार र तपाईँलाई पनि नमस्कार तपाईँ भर्खरै मात्रै काठमाडौँ पनि आउनु भएको छ के खालको समाचार लिएर आएर फेरि काठमाडौँ आउनुभयो र फेरि किन जाँदै हुनुहुन्छ यस्तो काठमाडौँ आउनुको कारण चाहिँ अब आफ्नो पनि व्यवहारहरू घर परिवार सबै कुराहरू छन् होइन त्यसको लागि आएको छु र मन मानिरहेको छैन फेरि पनि तनावले तानिरहेको छ तनावमा जाउँ के होला कसो होला होइन के गर्ने होइन न्यायको लागि लडिराख्नुपर्ने छ होइन किन भन्दाखेरि हामीले सत्य तथ्य बाहिर नल्याएसम्म सत्य तथ्य के हो त बाहिर ल्याउनु पऱ्यो होइन गलत छ भने गलत भन्नु पऱ्यो सत्य छ भने सत्य भन्नु पऱ्यो भन्ने कुरालाई अगाडि बढाउनु छ त्यसैले अब चाँडै नै हामी जाँदैछौँ धेरै दर्शकहरूलाई थाहा पनि छ र कतिपय दर्शकहरूलाई थाहा पनि छैन पल्सालाई चाहिँ काठमाडौँदेखि बचाएर तनहुँसम्म लैजाने व्यक्ति चाहिँ तपाईँ नै हुनुहुन्छ होइन त्यो कुरा पनि आज थोरै दर्शकलाई चाहिँ जोड्दै यस्तो छ काठमाडौँबाट भनौँ अलिक टाढाबाट हामी सँगै गयौँ किन भन्दाखेरि अलिकति व्यावहारिक कामहरू होइन त्यस्तै गरी फिल्मको कुराहरू होइन त्यस्तै गरी सबै कुराहरूको एउटा घरको एक्लो छोरा होइन सबै कुराहरूको व्यावहारिक कामहरू मिलाउनु पर्ने कारणले अनि त्यसपछि अब जाउँ न त अब जानुपर्छ भन्ने कुरा पल्सा आफैले अब जानुपर्छ हामीले चाहिँ नेपाल प्रहरीलाई सघाउनुपर्छ कानुनलाई सघाउनुपर्छ भनेर चाहिँ हामी सँगै यहाँबाट रातारात गएर बिहान पुगेर 12 बजेर 11 मिनट ठ्याक्कै 12 बजेर 11 मिनटको दिन आइतबार चाहिँ त्यहाँ गएर आत्मसमर्पण गरेर अब के हुन्छ भन्ने कुरालाई चाहिँ हामीले अगाडि बढ्नको लागि होइन कानुनलाई सघाउन पुगेको हौँ तपाईँ पल्सासँगै हुनुहुन्थ्यो होइन तपाईँ उहाँको साथी पनि हुनुहुन्छ एकदमै नजिकको मित्र रियल हिरो भनेर चाहिँ पल्सालाई उपाधि पाइराख्दाखेरि अहिले वास्तवमा पछिल्लो समय रियल हिरो चाहिँ तपाईँलाई चाहिँ धेरै दर्शकहरूले पनि राख्नु भएको छ र हाम्रो नजरमा पनि रियल हिरो तपाईँ हुनुहुन्छ के छ अब चाहिँ कसरी कानुनी रूपमा कसरी अगाडि बढ्छ होला केस धेरैको चाहिँ त्यही नै माग रहेको छ अब पल्सालाई रिहाई गर्नुपर्छ भनिराख्नु भएको छ भने समीक्षापट्टिको टिमले चाहिँ अझै उहाँलाई फसाउनको लागि ठुलो षड्यन्त्र खेलिरहेको पनि पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूमा पनि समाचार पनि आइरहेका पनि छन् के छ अब चाहिँ केसले कस्तो खालको मोड लिन्छ केस कतिको अगाडि बढिरहेको छ संक्षिप्तमा भनिदिनुहोस् यस्तो छ क्या तपाईँको जति कुराहरू ल्याउनु पर्ने छ त्यो कुराहरू बाहिर ल्याउनु पऱ्यो होइन षड्यन्त्रकारीहरूको नाउँहरू जति आएको छ नि यी षड्यन्त्रकारीलाई लिएर आएर चाहिँ त्यहाँ सोधपुछलाई ल्याउनु पऱ्यो कि होइन षड्यन्त्रकारीको नाउँ त पल्साले आफैले हालेको छ नि त भिडियोमा होइन मलाई फसाउनको लागि मलाई षड्यन्त्र गर्नको लागि यो कुराहरू राखेको छ यो व्यक्तित्वहरू त्यो व्यक्तित्वहरूलाई ल्याएर सोधपुछको ल्याउनु पऱ्यो क्या कानुनको दायरामा सबैलाई ल्याउनु पऱ्यो कानुनको दायरामा लिएर आएर सत्य तथ्य बाहिर लिएर आएर जनता सबैजनाको अगाडि चाहिँ नेपाली दाजुभाइ जसले पल्साको लागि माया गर्ने होइन एउटा कलाकारलाई माया गर्ने एउटा राष्ट्रको गहनालाई माया गर्ने जतिजना हुनुहुन्छ नि एउटा राष्ट्रको गहना अनि समाजको गहना हुन् तिनलाई माया गर्ने व्यक्तित्वहरू पनि अहिले चाहिँ के होला कसो होला भन्ने भइरहेछ जस्तो अब सातौँ दिन भनेको आज तिन दिन भयो होइन तपाईँको आज अबको भनौँ न सात दिनभित्रमा चाहिँ सम्मानित अदालतले कस्तो खाले अब केही छानबिनको लागि अझै न्याय अझै थप्छ म्याद थप्छ के गर्छ अब त्यो कुरा त हेर्न बाँकी छ तर त्योभन्दा अगाडि तपाईँहरू जो जहाँ जसरी हुनुहुन्छ तपाईँहरूले सक्दो आफ्नो हिसाबले सहयोग गर्नुहोला तपाईँहरूले जहाँबाट सक्नुहुन्छ होइन चाहिँ उत्तेजित नभएर दबाब दिनको लागि शान्तपूर्वक रूपमा दबाब दिनको लागि पनि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु सत्य तथ्य बाहिर ल्याउनु पर्ने
पर्यो र हामीले गलत छ भने सजायको भागीदार हुनु पर्यो गलत छैन भने निर्दोषलाई फसाउन पाइएन यही नै हो हाम्रो मूल उद्देश्य निर्दोषलाई फसाउन पाइएन र पल्सार निर्दोष छ तपाईँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ जस्तो तपाईँले सुरुवाती दिनदेखि नै भनिराख्नु भएको छ होइन र तपाईँ आफै पनि उहाँको साथी पनि हुनुहुन्छ निर्दोष छ भनेर तपाईँ हामीले पनि भनिराखेका छौँ तर हामीले भन्दा पनि धेरै चाहिँ तपाईँले पल्सारलाई चिनि पनि राख्नु भएको छ होइन निर्दोष हुनुहुन्छ उहाँलाई फसाइएको यो सबै ग्रान्ड डिजाइनमा चाहिँ उहाँलाई फसाइएको भन्ने कुरा पनि छ र समीक्षा अधिकारी बहिनीलाई चाहिँ पल्सारले मात्रै नभइकन योभन्दा अगाडि धेरै व्यक्तिहरूले पनि युज गरेको र लास्टमा चाहिँ पल्सारले फसाइएका कुराहरू पनि विभिन्न सञ्चार माध्यमहरूमा र आधिकारिक न्युज पोर्टलहरूले पनि हालिराख्दाखेर तपाईँले चाहिँ तपाईँ एउटा उहाँको साथी भएको हिसाबले चाहिँ कसरी प्रमाणित गर्न सक्नुहुन्छ कि पल्सार निर्दोष छन् हामी आजको साथी होइनौँ बच्चैदेखिको साथी उसको माया गर्ने विचार मैले बारम्बार भनेको छु उसले जसलाई पनि हेर्ने नजर पल्सारले जसलाई पनि हेर्ने नजर के भन्दाखेरि साथीत्व अनि मायाको नजरले हेर्छ आफू कतै खाइरहेको छ अरूले खाएको छैन भने उसले नखाएको म खान्न भन्ने व्यक्तित्व हो कि साथी बरु ढिला होस् म चिसै खान्छु त म तताएर खाऊ भन्ने साथी होइन र कस्तो साथीसँग कस्तो खाले व्यवहार गर्छ त्यो हामीलाई थाहा छ नि त पल्सार कस्तो व्यक्तित्व भन्ने कुरो त हामीलाई थाहा छ नि त किनभने हामी सँगै हिँडेको नि त बाल्यपनदेखि सँगै हिँडेर सँगै धेरै कुराहरू दुःख सुखमा साथ दिएर हिँडेको साथी हो उसले कुन कुरालाई मन पराउँछ कुन कुरालाई मन पराउँदैन उसले ऊ कुन ठाउँमा छ त्यो हामीलाई थाहा छ नि त हामी उसको बानी बेहोरा थाहा भएपछि हामीले निर्दोष छ भन्ने कुरो त हामीलाई भित्रबाट थाहा छ तर कानुनको दायरामा छैन नि त अहिलेसम्म कानुनको दायराले कानुनले चाहिँ उहाँहरू चारजनालाई चाहिँ किन छानबिनको लागि चाहिँ ल्याएको छैन त अहिलेसम्म सबैजनाले हेर्न खोज्नु भएको भिडियो पनि त्यही नै छ जति पनि चारजना चाहिँ पल्सारजीले आफ्नो फेसबुकमा राख्नु भएको छ उहाँहरू चारजना चाहिँ अहिलेसम्म कहाँ हुनुहुन्छ के हुनुहुन्छ कतिले त इन्टरभ्यू दिँदै हिँड्नु पनि भएको छ होइन र कतिले चाहिँ उहाँहरू फरारको रूपमा पनि हुनुहुन्छ अहिले पुलिसको सम्पर्कमा नभएको हो अथवा तपाईँले सम्पर्क गर्न नचाहनु भएको हो अथवा के हो त्यो भित्रको ट्विस्ट हामीले बुझ्दैनौँ तर उहाँहरू चारजनालाई चाहिँ कानुनको कठघारामा चाहिँ तपाईँहरू किन ल्याउन सक्नुहुन्छ यस्तो कि हामीले ल्याउने होइन नि त कानुनले ल्याउने हो नि त कानुनले लिएर आएर चाहिँ के भइरहेको छ षड्यन्त्रकारीहरूले षड्यन्त्र गर्नेहरूलाई के का लागि भने सोधपुछ गरेर कानुन ल्याउनु पऱ्यो नि त होइन कानुनले नलाइकन पल्सालाई लगेर चाहिँ कानुनमा जानुपर्ने पल्सा अनि षड्यन्त्रकारी चाहिँ जान्नुपर्ने यही कुरा त हामीले बारम्बार भनेको छौँ के हो सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो षड्यन्त्रकारीलाई षड्यन्त्र गर्ने व्यक्तित्वहरूलाई पनि ल्याएर सोधपुछ गर्नु पऱ्यो के हो त कहाँ ल्याएर सोधपुछ गर्नुपर्छ ल्याउनु पऱ्यो क्या घरमा बसेर अथवा अब जस्तो खोजिएको छ भने खोजेको छ कि छैन भन्ने कुरा त विस्तृत रूपमा बाहिर आउनु पऱ्यो नि त खोजेको छ भने ल्याउनलाई के गाह्रो छ त कानुन त धेरै माथि छ नेपालको एउटा टप लेभलको कानुन हो होइन नेपालको नेपाल प्रहरी भनेको त विश्वमै पहिलो लेभलमा पर्छ होइन त्यसैले ल्याउनु पऱ्यो दायरामा लिएर आएर के हो त सत्य तथ्य छानबिनलाई सोधपुछ गर्नु पऱ्यो यही हामीले चारजना षड्यन्त्रकारी जो चाहिँ षड्यन्त्रकारीहरू छन् ती षड्यन्त्रकारीलाई चाहिँ लिएर आएर चाहिँ सजायको भागीदार छन् भने षड्यन्त्रकारीलाई नै सजाय दिनु पऱ्यो क्या कृष्ण जोशीको चाहिँ कतिको यसमा चाहिँ ठुलो भूमिका देख्नुहुन्छ तपाईँले कृष्ण जोशीलाई पोजिटिभ रूपमा हेर्नुहुन्छ कि नेगेटिभ रूपमा हेर्नुहुन्छ के छ कृष्ण जोशीको हेर्ने नजर चाहिँ तपाईँको कस्तो यस्तो छ क्या कृष्ण जोशीले आफ्नो बाहिर नजरमा आएर उसले जुन कुराहरू बोलिरहेको छ होइन मैले गलत त गरेको भने उसले आफूले सजायको म सजायको भागीदार छु मलाई जुन अदालतले अथवा जुनले मलाई जस्तो कानुनले जस्तो सजाय दिन्छ म भोग्न तयार छु भनिरहेको छ र उसलाई पनि ल्याउनुपर्छ भने कृष्ण जोशी भाइलाई पनि ल्याउनुपर्छ भने ल्याउनु पऱ्यो सोधपुछ गर्नु पऱ्यो के हो त सत्य तथ्य बाहिर ल्याउनु पऱ्यो क्या बारम्बार यही कुरा भने जसलाई ल्याउनु पर्छ होइन जो षड्यन्त्रकारीहरू छन् षड्यन्त्रकारीलाई ल्याउनु पऱ्यो लिएर आएर सोध्नु पऱ्यो सोधपुछ गरेर कसरी हुन्छ यो जुन कुराहरू भइरहेको छ नि यो कुराहरूलाई चाहिँ सत्य तथ्य बाहिर ल्याउन सबैजना मिल्नु पऱ्यो र म सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु नि तपाईँहरू जहाँ जसरी हुनुहुन्छ तपाईँहरूले आफ दबाबको लागि सिर्जना गर्नको लागि म आग्रह नै गर्न चाहन्छु मैले बारम्बार गरिरहेको छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हाम्रो साथीभाइको तर्फबाट पनि म आग्रह गर्न चाहन्छु र हामीले सक्दो जे कुरा बाहिर ल्याउनुपर्छ त्यो कुरा ल्याउनु पऱ्यो र अब 7 दिनको लागि अब धेरै दिन बाँकी छैन र जे गर्न सकिन्छ त्यसलाई सहयोग गर्नुहोला आज 4 दिन भइसक्नु भएको छ हिरासतमा रहनु भएको उहाँ अब केही दिन मात्रै बाँकी छ केही दिनपछि अब अदालतले अथवा प्रहरी प्रशासनले के गर्छ भनेर भन्ने कुराको चाहिँ सबैजना पर्खाइमा हुनुहुन्छ तपाईँ त एकदमै धेरै नजिकको साथी र सँगै तपाईँले सुरुवाती दिनदेखि नै उहाँलाई भेट्न जाने उहाँसँग कुराकानी गर्ने गरिराख्दाखेरि हिजो मात्रै पनि तपाईँ तनावबाट उहाँलाई बिहान भेटेर फर्किनु पनि भएको हामी सँगै थियौँ तपाईँसँगै हामी पनि रहेको भएको कारणले गर्दाखेरि भित्र चाहिँ पल्सारजीले चाहिँ कस्तो खालको प्रतिक्रिया देखाइराख्नु भएको छ अबको 7 दिन पछाडि पुलिस प्रशासनले कस्तो खालको तपाईँहरूलाई सकारात्मक भूमिका देखाइराख्नु भएको छ कि अथवा अझै केस लम्बिन्छ अझै छोटिन्छ के छ पल्सारजीले चाहिँ सर्वप्रथम तपाईँलाई चौकीभित्र के कुरा भन्नुभएको छ र सँगै अबको 3 दिन पछाडि चाहिँ के हुन्छ पल्सारको
पहिलो कुरा तीन दिनमा शनिबार पर्छ हेर्नुस् सातौं दिनमा शनिबार पर्छ त्यसैले अब शुक्रबार हुन्छ अथवा आइतबार हुन्छ यो कुरामा अब के गर्नुहुन्छ है नेपाल परे र पल्साले त्यहाँ खानाहरू पनि मैले सोधेँ कस्तो छ भन्दा राम्रो छ अनि भनेको त्यहाँमा एकदम सहयोग गरिराख्नु भएको छ त्यहाँ हामीलाई चाहिँ तनाव प्रहरीले चाहिँ धेरै सहयोग गर्नुभएको छ होइन पल्लासालाई पनि सहयोग गर्नुभएको छ र बाहिर पनि मासहरूलाई पनि भेटाउने टाइम पनि मिलाएर उहाँले अब सबैलाई भेटाउन नसक्नु होला किन भन्दाखेरि धेरैजना छन् होइन पल्सालाई माया गर्ने धेरैजना हुनुहुन्छ होइन 90% हुनुहुन्छ नि त उहाँहरू सबैलाई भेटाउन नसकेला तर उहाँहरूले मिलाएर भेटाउने पनि गरिराख्नु भएको छ र उहाँहरूले राम्रोसँग माया गरिराख्नु भएको छ अब चाहिँ भनेपछि के हुन्छ त अबको सात दिनपछि चाहिँ अझै म्याद थपिन्छ अथवा के छ त अब यो चाहिँ न्यायालय हो होइन सम्बन्धित न्यायालय अदालतमा अब त्यहाँ कस्तो हुन्छ त्यो कुरा नआइकन हामीले चाहिँ थपिन्छ अथवा थपिँदैन हामीले बोल्ने कुरा होइन होइन सत्य तथ्य अझ छानबिन गर्नको लागि केही समय लाग्ने हो होइन केही समय चाहिँ छानबिन गर्न लाग्छ भनेर भन्नुहुन्छ कि अब यो कुरा चाहिँ त्यही दिन थाहा हुन्छ म्याम अनि त्यसपछि मैले के कुराहरू हुन्छ त्यो कुराहरू हामीले गरौँला हामीले सक्दो चाहिँ चाँडै बचाउनको लागि होइन गलत छ भने त हामीले बचाउँदैनौँ भनेर बारम्बार भनेको छ सत्य तथ्य बाहिर ल्याउनको लागि चाहिँ हामीले मद्दत गर्नेछौँ जस्तो समीक्षा नाबालिका भनिराख्दाखेरि उहाँमा कतै कतै चाहिँ न्युज पनि आएको छ कि उहाँ 21 वर्ष पुगिसक्नु भएको छ र उहाँको नागरिकता पनि केही दिनमा सार्वजनिक हुन्छ भन्दै गर्दाखेरि यो विषयमा चाहिँ तपाईँ कतिको अपडेट हुनुहुन्छ अथवा कतै कतै सुन्नमा पनि आएको थियो कि समीक्षाजीको परिवार चाहिँ अहिले पल्साजीको जति पनि परिवारहरू हुनुहुन्छ अथवा तपाईँ आफै पनि जोडिराख्नु भएको छ नजिकबाट तपाईँहरूसँग चाहिँ भेट्नको लागि चाहिँ एकदमै धेरै चाहिँ उहाँहरू आतुर हुनुहुन्छ भन्ने जस्ता कुराहरू पनि आइरहेका छन् होइन कतिको सत्य छ अथवा कतिको झुटो हो अथवा के यस्तो हो त्यो भेट्ने कुराहरू चाहिँ अहिलेसम्म भएको छैन होइन केही कुराहरू चाहिँ अब भेट्ने कि भन्ने कुरा मात्र हो भेट्ने भेटौँ यस्तो कुराहरू आएको छैन अनि अर्को कुरा चाहिँ अब जति पनि साथीहरू हुनुहुन्छ उहाँले चाहिँ अब कसरी जान्छ भन्ने कुरा मात्रै हो होइन र अर्को कुरा चाहिँ हामीले 21 वर्षको केसमा चाहिँ अब 21 वर्ष 20 वर्ष भन्ने कुरा त्यो हामीले नागरिकताको उसमा हेरेको छैनौँ र त्यो के हो त त्यही कुरा त सत्य तथ्य भनेकै त्यही हो क्या जे कुरा हो त्यो ल्याउनु पऱ्यो क्या त्यही कुरा हामीले भनिरहेको छौँ त्यो कुरालाई चाहिँ कानुनले किन कोट्याइरहेको छैन त जस्तो उहाँ नाबालिका होइन भनेर चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा आइराख्दाखेरि कानुन प्रशासनले चाहिँ किन यो कुरालाई ध्यान दिइरहेको छैन जस्तो लाग्छ अब कानुनले भित्रभित्र खोजिराख्नु भएको छ कि अथवा के छ यो कुरा त बाहिर आएको छैन नि त खोजिरहेछ के भइरहेछ छानबिन भइरहेछ त्यो कुरा बाहिर आएको छैन बाहिर नआइकन चाहिँ हामीले सत्य तथ्य केही थाहा नभइकन चाहिँ उसको गल्ती हो यो गल्ती हो भने हामीले बोल्ने अधिकार पनि छैन होइन त्यो कुराहरू बोल्नको लागि चाहिँ सत्य तथ्य बाहिर नआइकन बोल्दैनौँ होइन जे कुरा बाहिर आउँछ त्यसपछि यो कुराहरूको के हो त भन्ने कुराहरू चाहिँ हामी खण्डन गर्नको लागि चाहिँ अघि बढ्नेछौँ आज जस्तो कानुनको न्याय एकदमै हामीले सम्मान ठानेका छौँ होइन उहाँले चाहिँ जस्तो गर्नुहुन्छ जे होस् पलजी चाहिँ निर्दोष हुनुहुन्छ भने उहाँलाई निर्दोष साबित गर्नुहुन्छ र उहाँको गलत छ भने पक्कै पनि कानुनले गलत ठहराउने पनि छ अब चाहिँ के छ अब चाहिँ के गर्ने तयारीमा हुनुहुन्छ तपाईँहरू जस्तो अब सात दिन म्याद त थपिसकेको छ अब केही दिन मात्रै बाँकी छ त्यसपछि फेरि अदालतले केही सुनाउला अथवा फैसला कसको हातमा होला अथवा धेरै सामाजिक अभियन्ताहरू पनि पल्साजीको पक्षमा बोलिराख्दाखेरि तपाईँ आफै पनि आफ्नो लाइफको बारेमा नसोचिकन आफ्नो ज्यान जोखिममा पारेर काठमाडौँदेखि उहाँसम्म तनहुँसम्म लैजानु पनि भएको छ त्यसमा तपाईँको चाहिँ ठुलो हात पनि रहेको छ र त्यो हिसाबले गर्दाखेरि तपाईँलाई रियल हिरो चाहिँ पल्सा हुनुहुन्छ सँगै तपाईँलाई पनि रियल हिरोको उपाधि दिइराख्दाखेरि अब चाहिँ के जस्तो लाग्छ समीक्षा बहिनी आफैले चाहिँ यत्रो सबै ग्रान्ड डिजाइन बनाउनु भएको हो कि अथवा उहाँलाई साथ दिने उहाँको परिवारहरू अथवा चारजनाको पनि डिजाइन छ कि अथवा के लाग्छ सरस्वती एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ समीक्षाजीको बारेमा चाहिँ तपाईँलाई के कुरा थाहा छ जस्तो लाग्छ अथवा उहाँको कतिको गलत छ जस्तो लाग्छ अथवा के लाग्छ गलत त छ किन भन्दाखेरि तपाईँको पहिला यहाँ लिभिङ टुगेदरमा बसेको कुराहरू पनि आइरहेको छ होइन त्यो कुराहरू आइरहेको छ अब त्यही भएर धेरै कुराहरू छ तर सत्य तथ्य बाहिर आएको छैन होइन हामीले सात दिन भनेको चाहिँ अब अदालतले न्यायालयले न्यायको ढोका हामीले ढकढकाइरहेको छौँ होइन चाँडैभन्दा चाँडै चाहिँ सत्य तथ्य छानबिन गरौँ भनेर भनिरहेको छौँ यही कुरा छ अब समीक्षाको बहिनीको बारेमा चाहिँ मलाई धेरै कुरा थाहा पनि छैन किनभने म हामी पल्सा भनेको कुनै पनि बेलामा हामी साथी हौ म कलाकार पनि छैन म कुनै त्यो उसमा पनि छैनौँ हामी कहिलेकाहीँ सँगै हुने साथी हौँ होइन त्यसैले त्यो कुराहरू पनि अब धेरै कुराहरू चाहिँ मलाई पनि त्यति थाहा छैन त्यो बारेमा किन थाहा नभएको कुरा बोल्नु हजुरले निकालिहाल्नुभयो लिभिङ टुगेदरका कुराहरू धेरै आइरहेका पनि छन् र कतिपय सञ्चार माध्यमले त नारायणजीसँग कुराकानी पनि गर्नु पनि भएको छ अहिले पछिल्लो समय नारायणजी को हो भन्ने खालका क्वेसनहरू पनि धेरै उठि पनि रहेका छन् लिभिङ टुगेदरमा बसेका कुराहरू पनि छन् यो कुरामा चाहिँ पुलिस प्रशासनको चाहिँ ध्यान गएको होला कि न अहिलेसम्म गएको छैन जस्तो लाग्छ मलाई होइन अहिलेसम्म त्यो थाहा छैन अब त्यो छानबिन कस्तो भइरहेको छ नि थाहा छैन नि त हामीलाई होइन छानबिन हामीलाई थाहा पनि हुँदैन नि त त्यसैले हो तर नारायण
चाहिँ उपाध्याय कता हुनुहुन्छ नि तपाईले पनि एकचोटी चाहिँ सहयोग गर्नको लागि हैन कानूनको दायरामा आउनु पर्छ भने तपाई पनि आएर कहाँ के बोल्नु पर्छ प्लीज तपाईलाई दुई हात जोडेर पल्स साको लागि तपाई पनि आइदिनको लागि चाहिँ आग्रह गर्न चाहन्छु पल्साको फ्यामिलीकोबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आइराको छ त जस्तो उहाँको बहिनी उहाँको सानो मुआ चाहिँ भेट्न गई पनि रहनु भएको छ उहाँको दाइहरू सबै जना चाहिँ भेट्न गई राख्दाखेर नेपालका चर्चित पत्रकारहरूले पनि उहाँलाई साथ सपोर्ट पनि दिइराख्नु भएको छ भने सँगै आज मात्रै पूजा शर्मा पनि जानु भएको छ र हिजो तपाईँ आफैलाई पनि थाहा छ सुदर्शन थापा पनि जानुभएको थियो र सँगै आज चाहिँ कलाकार सङ्घ पनि जानुभएको छ उहाँलाई भेट्नको लागि सबैले चाहिँ पल्सा निर्दोष छन् भनेर भनिराख्दाखेरि उहाँको फ्यामिलीबाट चाहिँ तपाईँ आफू एकजना चाहिँ एकदमै धेरै नजिक भएको हिसाबले चाहिँ मैले सोध्न चाहेँ के भनिराख्नु भएको छ उहाँको परिवारले चाहिँ कानुनलाई चाहिँ एकदमै अन्धो हिसाबमा चाहिँ उहाँले कानुनले चाहिँ न्याय दिन्छ भनिराख्नु भएको छ कि अथवा के खालको कुरा पहिलो कुरा त कानुनमै गएर अब कानुनले चाहिँ यस्तो कुरा नभनिकन हामीले बोल्ने ठाउँ हुँदैन होइन त्यही कुराहरू चाहिँ पहिला छ अब के गर्ने भन्ने कुराहरूको फर्दर कुराहरू त छँदैछन् अब हामीले चाहिँ अदालतबाट कस्तो निर्णय आउँछ त्यो कुरालाई पनि याद गर्नुपर्ने छ होइन अब त्यस्तै गरी अब वकिल राख्नुपर्ने नराख्नुपर्ने होइन राख्नलाई वकिल पनि आइसक्नु भएको छ होइन उहाँहरूले अब कस्तो खाले चाहिँ उसमा राख्नुहुन्छ किनभने नियम कानुन हामीलाई थाहा छैन हामीलाई होइन सरकारी काम त्यो त थाहा छैन त्यो कुराहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ हामीले मात्र सत्य तथ्य बाहिर ल्याउनलाई दबाब दिनको लागि मात्र हामी अघि बढिरहेको छौँ अन्तिममा छौँ अन्तिममा पल्साजीलाई के भन्नुहुन्छ जस्तो उहाँले छुटिसकेपछि मेरो साथीले गर्नुभएको यो काम भनेर पक्कै पनि हेर्नु पनि हुनेछ र सँगै धेरै अडियन्सहरू हुनुहुन्छ पल्साको फ्यान कति हुनुहुन्छ भन्ने कुरा तपाईँले सँगै प्रत्यक्ष रूपमा देख्नु भएको छ मैले देखेको छु हाम्रो सारा अडियन्सले देख्नु भएको छ त्यो भएको भएर अन्तिममा चाहिँ के भन्न चाहन्छु सबैलाई साथ दिनको लागि आग्रह गर्न चाहन्छु र पल्साको लागि मेरा पाइलाहरू कहिले पनि पछि हट्ने छैनन् सदैव अघि बढ्नेछन् होइन अघि बढ्नेछन् र पल्साको लागि जुनसुकै ठाउँमा जस्तोसुकै उस परिस्थितिमा पनि अघि बढ्नेछु किनभने साथी हो सबैभन्दा ठुलो कुरा साथी भनेको दाजुभाइभन्दा नि धेरै माथि हुन्छन् किनभने त्यो खालको माया दिएको छ होइन त्यो खालको साथी हो हामी त्यसैले जहिले पनि मेरा पाइलाहरू अघि बढ्नेछ र पछि हट्ने छैन सबैलाई सक्दो सहयोग गरिदिनको लागि म आग्रह गर्न चाहन्छु यहाँलाई पनि धेरै